अब तपाईहरुले मल्टिब्यान्ड कम्प्रेसर बुझ्दा सुरुमा मल्टिब्यान्ड भनेको के हो बुझ्नुपर्छ क्या हुन्छ नि। त्यो फ्रिक्वेन्सीलाई चाहिँ तपाईले टार्गेट गरेर चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ क्या। ल आज हामी मल्टिब्यान्ड कम्प्रेसर हेर्छौं है। मल्टिब्यान्ड कम्प्रेसरलाई बुझ्न खोज्छौं है त। अस्ति मैले कम्प्रेसरको भिडियो बनाएको थिएँ है, तपाईले हेर्नुभयो होला। कम्प्रेसर भनेको के हो, कसरी काम गर्छ अनि कुन इन्स्ट्रुमेन्टहरुमा कसरी काम गर्छ भनेर चाहिँ मैले अस्ति बनाएको थिएँ कम्प्रेसर है। अनि यसको मैले कम्प्रेसर चलाएर देखाउने भिडियोहरु चाहिँ म विस्तारै बनाउँछु। तर अहिले तपाईहरुलाई मैले बेसिकली कुरामा कुरा कसरी यो चल्छ भनेर एउटा बुझाउने मैले ट्राई गरिरहेको छु है। कम्प्रेसरको भिडियो हेर्नु होला है। त्यसपछि आज चाहिँ हामी मल्टिब्यान्ड कम्प्रेसर भनेर हेर्छौं है त। अब तपाईहरुले मल्टिब्यान्ड कम्प्रेसर बुझ्दा सुरुमा मल्टिब्यान्ड भनेको के हो बुझ्नुपर्छ क्या हुन्छ नि। मल्टिब्यान्ड भनेको चाहिँ तपाईको फ्रिक्वेन्सी ब्यान्ड भन्छ नि। तपाईको लो, लोवर मिड, हायर मिड, हाई फ्रिक्वेन्सी हुन्छ नि। यो ब्यान्डहरुलाई चाहिँ फोकस गरेर अनि गर्ने कम्प्रेसरलाई चाहिँ मल्टिब्यान्ड कम्प्रेसर भनिन्छ क्या। जस्तो तपाईलाई अब लो ब्यान्ड मात्र कम्प्रेस गर्नु मन लाग्यो भने तपाईको नर्मल कम्प्रेसरले चाहिँ तपाईको होल फ्रिक्वेन्सी रेन्जलाई कम्प्रेस गर्छ क्या हुन्छ नि। तर तपाईको मल्टिब्यान्ड कम्प्रेसरले चाहिँ तपाईको के गर्छ भन्दाखेरि तपाईको कुनै पनि एउटा स्पेसिफिक फ्रिक्वेन्सी रेन्ज चाहिँ तपाईले सिलेक्ट गर्नु मिल्छ क्या। त्यसपछि त्यो सेलेक्ट गरेपछि चाहिँ अनि तपाईले त्यो फ्रिक्वेन्सीलाई मात्र कम्प्रेस गर्नु मिल्छ हुन्छ नि। जस्तो मैले अब तपाईहरुलाई एउटा एक्जाम्पल दिँदाखेरि मैले गिटार बजाइरहेको छु अनि रिफिङ गर्दाखेरि चाहिँ एकदम धेरै पाम म्युटहरु हुन्छ नि। एकदम धेरै पाम म्युट भएपछि चाहिँ तपाईको त्यो पाम म्युट चाहिँ उफ्रिरहेको हुन्छ नि मिक्स देखि। त्यसमा धेरै एनर्जी हुन्छ क्या, भइरहेको हुन्छ नि। अनि त्यसलाई चाहिँ हामीले अब टेम गर्नु पर्यो नि त। कम्प्रेसर भनेको गेन रिडक्सन गर्ने हैन, त्यसलाई टेम गर्नु पर्यो क्या हामीले। त्यो टेम गर्ने बेला चाहिँ तपाईको होल फ्रिक्वेन्सी रेन्जमा तपाईले कम्प्रेस गर्नु भन्दा तपाईले त्यो जुन पार्ट छ नि गर्ने फ्रिक्वेन्सी, त्यो फ्रिक्वेन्सीलाई चाहिँ तपाईले टार्गेट गरेर चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ क्या। त्यो गर्दाखेरि तपाईको गिटार एज अ होल चाहिँ डाइनामिक भयो हैन। त्यो सबै एकदम त्यो सोललेसली त्यो कम्प्रेस भएको भएन क्या हुन्छ नि। तपाईको त्यो पाम म्युट मात्र कम्प्रेस भयो। त्यसले गर्दाखेरि अरु चाहिँ जस्तोको त्यस्तै भयो, नेचुरलै भयो हुन्छ नि। अनि त्यो पाम म्युट मात्र कम्प्रेस भयो। मैले एकदम धेरै मल्टिब्यान्ड कम्प्रेसर चलाउने भनेको चाहिँ तपाईको मेरो गिटारमा हो के हुन्छ नि। त्यो मेरो पाम म्युट चाहिँ नफ्रोज भनेर हुन्छ नि। अनि मल्टिब्यान्ड कम्प्रेसरहरु अरु धेरै कुराहरुमा पनि चलाउँछ। फर एक्जाम्पल तपाईको अब ड्रम मिक्समा अब तपाईको ड्रमको तपाईको मेन च्यानलमा हुन्छ नि सबै एज अ होल, त्यसलाई कम्प्रेस गर्दाखेरि जस्तो तपाईको कहिले किकहरु एकदम धेरै उफ्रिरहेछ भने अनि त्यसपछि त्यो किकलाई चाहिँ टेम गर्नलाई ड्रम मिक्समा मल्टिब्यान्ड कम्प्रेसरले ठ्याक्कै किकको चाहिँ तपाईको फ्रिक्वेन्सी हेरेर चाहिँ फ्रिक्वेन्सी टार्गेट गरेर कम्प्रेस गर्नु मिल्छ हुन्छ नि। र तपाईहरुले जेनरली के बुझ्नु भन्दाखेरि मल्टिब्यान्ड कम्प्रेसर भनेको चाहिँ तपाईको हुन्छ नि जस्तो तपाईलाई एज अ होल ट्र्याकै तपाईको एउटा जस्ट होल फ्रिक्वेन्सी रेन्ज, गिटारको होल फ्रिक्वेन्सी रेन्ज, ड्रमको होल फ्रिक्वेन्सी रेन्ज तपाईलाई कम्प्रेस गर्नु मन छैन। तपाईलाई फर एक्जाम्पल हायर मिड अर लो मिड अर लो हुन्छ नि, त्यो तपाईलाई त्यो मात्र टार्गेट गरेर कम्प्रेस गर्नु छ भने चाहिँ तपाईले मल्टिब्यान्ड कम्प्रेसर चलाउनुहुन्छ हुन्छ नि। मैले अर्को एकदम धेरै चलाउने मल्टिब्यान्ड कम्प्रेसर भनेको चाहिँ तपाईको ड्रम्समा हो हुन्छ नि। त्यो ड्रम्समा कहिले किकहरु एकदम उफ्रिरा हुन्छ, स्नेयर एकदम धेरै उफ्रिरा हुन्छ अनि ठ्याक्कै त्यो फ्रिक्वेन्सी रेन्जलाई चाहिँ तपाईको टार्गेट गरेर अनि त्यसलाई हल्का कम्प्रेस गर्यो भने त्यसले चाहिँ हल्का त्यसलाई हुन्छ नि टेम गर्छ क्या हुन्छ नि।
मान्छेले मास्टर बसमा पनि युज गर्छ त्यो होइन मैले पर्सनली चाहिँ युज गरेको छैन है तर मान्छेले मास्टर बसमा नि युज गरेर आउँछ मल्टिब्यान्ड कम्प्रेसर हुन्छ नि जस्तो तपाईँको के अरे हायर मिड लोवर मिड हुन्छ नि लो र हाई चाहिँ होइन हायर मिड लोवर मिडलाई चाहिँ तिनीहरूले अलिकति कम्प्रेस गरेर चाहिँ त्यो गीतलाई अलिकति अगाडि ल्याएको बनाउनलाई हुन्छ नि अनि एज अ होल तपाईँले के बुझ्नु भन्दाखेरि तपाईँहरू बिगिनर्स हुनुहुन्छ अनि त्यसपछि तपाईँहरूले कम्प्रेसर भनेको के भनेर बुझ्नु खोजिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले मोस्ट प्रोबेबली कम्प्रेसरै धेरै तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि जस्तो तपाईँको गिटार ट्र्याकमा कम्प्रेस गरेर ड्रमको किकमा कम्प्रेस गरेर ड्रमको स्नेयरमा कम्प्रेस गरेर एट्याक रिलिज भनेको के हो त्योसँग खेलेर तपाईँले युज टु हुनुपर्ने हुन्छ अनि मल्टिब्यान्ड कम्प्रेसर चाहिँ तपाईँको एकदम डिटेल वर्कको लागि चाहिँ तपाईँहरू मल्टिब्यान्ड कम्प्रेसरमा जानुहुन्छ है होपफुली तपाईँहरूले मल्टिब्यान्ड कम्प्रेसर भनेको के हो बुझ्नुभयो होला होइन अनि कम्प्रेसर भनेको के हो चाहिँ फेरि पनि यो भिडियोमा हेर्नुहोस् है लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा अनि त्यसपछि तपाईँहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा लेखिदिनुहोस् अनि म रिप्लाई गर्ने ट्राई गर्छु है अनि त्यस पछाडि तपाईँहरूलाई केही क्वेसन सोध्नु मन छ भने हाम्रो फेसबुक ग्रुपमा जानुहोस् फेसबुक ग्रुपमा गएर चाहिँ क्वेसन लेखेर हालिदिनुहोस् अनि त्यहाँ तपाईँलाई कसैले रिप्लाई गर्छ अथवा मैले रिप्लाई गर्छु थाहा छ भने हेल्प गर्न सकिन्छ भने हुन्छ नि अनि यसको यो कम्प्रेसर अनि मल्टिब्यान्ड कम्प्रेसर यिनीहरूको चाहिँ अनि म तपाईँको प्र्याक्टिकल युज गरेर चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोतिर देखाउँछु है त ल आजलाई यति गरौँ है गुड लर्निङ बाई